हामी चाहिँ यो बेलकुटगढी नगरपालिका वडा नम्बर 5 को चाहिँ हामी एउटा यहाँ चाहिँ एउटा बेलकुटगढी नगरपालिका नजिक एउटा यहाँ पार्क बनेको छ। हो त्यो पार्कको चाहिँ अवलोकन गर्ने भनेर हामी यहाँ चाहिँ हामी आज मगर सङ्घको टोलीहरू सबैजना आएका छौँ र यो पार्कको अवलोकन गरौँ र यसलाई पनि एउटा भोलि प्रमोट गरौँ भन्ने हिसाबले हामी यो पार्कलाई चाहिँ यहाँ आज हेर्न आएको छौँ। यहाँ दृश्य तपाईँहरू देख्न सक्नुहुन्छ, दायाँ बायाँ यति पुरा डाँडाहरूको श्रृङ्खला देख्न सक्नुहुन्छ। तपाईँहरू चारैतिर डाँडै डाँडाले घेरिएको र यो एकदमै भ्यूको हिसाबले पनि एकदमै आकर्षक देखिने। अलिकति हाम्रो हिन्दी बानी अलिकति हराइसकेको छ, तैपनि यहाँ कुञ्जन पार्क भनेर यहाँ चाहिँ नामाङ्कन गरेको छ र यो चाहिँ बेलकुटगढी वडा नम्बर 5 मा चाहिँ अवस्थित यो पार्क अब नजिक हुने जति पनि तपाईँहरू नजिक हुनुहुने साथीहरू चाहिँ पर्यटक प्रबन्धनको लागि पनि एउटा घुम्नको लागि एकदमै रमणीय स्थान यो चाहिँ मगर बस्तीमा रहेको यो पार्क हो। तपाईँलाई पिकनिक सिकनिक खानको लागि पनि यो पार्क एकदमै मैले राम्रो देखेको छु। ल देख्न सक्नुहुन्छ कस्तो राम्रो यो रुखहरू। यो चाहिँ भर्खरै बन्दै गरेको रहेछ, यस्ता यस्ता घरहरू छ र यहाँ चाहिँ पिकनिक खानको लागि टरहरू पनि निर्माण गरिएको छ। यो चाहिँ ठ्याक्कै बर पिपल हो कि यो चौतारा पनि निर्माण गरिएको छ। तपाईँहरू भ्यू देख्न सक्नुहुन्छ, पुरै म थलीमा आइसकेको छु। यो चाहिँ बेलकुटगढी नगरपालिका वडा नम्बर 5 रहेको खड्कछाप भन्ने स्थानमा चाहिँ हामी यहाँ यो पार्कको अवलोकन र प्रबन्धन गर्नु भन्ने हिसाबले चाहिँ यो पार्क घुम्न आइरहेका छौँ। यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ यो चाहिँ अहिले एक वडा एक पार्क भन्ने सिद्धान्त अनुसार यो काम भएको मैले देखेको छु। यहाँ चाहिँ ठिकै छ, यो एउटा घुम्ने हिसाबले यहाँ तपाईँहरू तल भ्यू देख्न सक्नुहुन्छ, यस्तो रमाइलो छ। अब फोटो खिच्नुको लागि यहाँ चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ महाकवि लक्ष्मीप्रसाद देवकोटा कुञ्जिनी पार्क झिल्टुङ बेलकुटगढी वडा नम्बर 5 नुवाकोट खड्कछाप भनेर यहाँ चाहिँ एउटा फोटो खिच्ने ठाउँ बनाएको रहेछ। यहाँ चाहिँ हाम्रो महाकवि लक्ष्मीप्रसाद देवकोटाको चाहिँ शालिग स्थापना गरिएको छ र यहाँ चाहिँ के छ यहाँको के अरे यहाँको यो यता सुन्नु न, मैले एउटा कुरा सोध्नु खोजेँ। तपाईँ यहीँको मान्छे होइन? यो लक्ष्मीप्रसाद देवकोटाको चाहिँ शालिग राख्नु कारण चाहिँ के रहेछ? यो चाहिँ अब हामीले सुनेअनुसार बुढापाकाहरूले भनेअनुसार सुनेअनुसार चाहिँ यो महाकवि देवकोटाको यो ठाउँ चाहिँ जन्मथलो नभइकन यो अलिकति चाहिँ उल्टोपाल्टो पनि भएको रहेछ। जन्मथलो भन्छ सबैले होइन। अनि त्यसपछि मामा ससुराली भने मामा घर भने त्यसपछि वास्तविक चाहिँ मामा ससुराली रहेछ। अनि त्यसपछि उहाँको चाहिँ अब श्रीमतीको वियोगान्तपछि अलिकति माइन्डमा अलिकति ह्याम्पर भएर अनि मुड फ्रेस गराउन अथवा उहाँलाई उपचार गर्न चाहिँ यो चिसो ठाउँ चिसो हावापानीमा शान्त वातावरण राख्न भनेर चाहिँ अनि काठमाडौँबाट यहाँ लिएर आएको रहेछ। अनि उहाँले त्यही चौतारामा बसेर अनि यो त्यो बोर्डमा भएको कुञ्जिनी भन्ने एउटा खण्डकाव्य चाहिँ उहाँले यो चौतारामा बसेर लेख्नु भएको छ क्या। अनि उहाँकै सम्झनामा उहाँले चाहिँ यो अनि त्यसपछि हिडुल काठमाडौँ आउन जाने क्रममा अनि त्यसपछि यो झिल्टुङ लगायत यो कोल्पु खोला त्यसपछि लामी डाँडा विभिन्न ठाउँहरूको नाम पनि उल्लेख गर्नु भएको छ। अनि त्यसपछि हामीले चाहिँ अब उहाँको शालिग राख्नुपर्छ भनेर अनि केन्द्रबाटै बजेट मगाएर अनि यो काम चाहिँ म अध्यक्ष भएर नै गरायो।
धन्यवाद। तपाईँको नाम भनिदिनु न। मेरो नाम चाहिँ जितेन्द्र बहादुर दर्लाइ मगर हो। हजुर म यहीँको स्थानीयवासी हो। हजुर। अनि यो पार्क पनि मेरै नेतृत्वमा मै नै अध्यक्ष भएर मेरै डिजाइनमा चाहिँ बनाए हो यो। हस् धन्यवाद। यो चाहिँ अब विशेष गरी यहाँ लक्ष्मीप्रसाद देवकोटाको मावली के अरे मामा यो मामा ससुराली गाउँमा आउँदाखेरि चाहिँ होइन, बुढीको मामा ससुराली गाउँमा आउँदाखेरि चाहिँ एउटा यो कुञ्जन भन्ने एउटा उहाँले लेख्नु भएको रहेछ एउटा किताब कविता, र त्यो कवितामा चाहिँ यहाँको सम्पूर्ण ठाउँहरूको नाम पनि समावेश गरिएको र यहाँको झिल्टिङदेखि हरेक कुराहरूको नाम त्यसमा आएको हुनाले यो चाहिँ उहाँको सम्झनामा चाहिँ एउटा शालिकी महाकवि लक्ष्मीप्रसाद देवकोटाको एउटा शालिक हामीले यहाँ देख्न पाउनुहुन्छ र उहाँको सम्झनामा पनि हामीले यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ। यो कुञ्जन पार्कमा चाहिँ सबैजना आउनु होला। यहाँ पिकनिक खानको लागि पनि अलिकति मैले रमाइलो देखेँ ठाउँहरू। र यहाँ म नगरकोट जिल्ला नेपाल महासङ्घको कोषाध्यक्ष। म यो नयाँ ठाउँमा अहिले म पहिलोचोटि आएको बिरपुरगढी वडा नम्बर 5। यो महाकवि लक्ष्मी देवकोटाको जुन यो हाम्रो यो बनाउनु भएको छ जितेन्द्र दर्लामी मगरज्यूले, उहाँलाई धेरै धन्यवाद। उहाँले चाहिँ जुन यो पार्कलाई चाहिँ अब धेरै अध्यक्ष भएर उहाँको अध्यक्ष भएर उहाँले नै गराउनु भएको पार्क हेर्दा खुसी एकदम रमाइलो लागेको छ। यहाँ अरू साथीहरू पनि मगर मात्रै नभएर अरू जुनसुकै जातित्वको भए पनि घुम्न आउनु होला। एकदम राम्रो खालको पार्क छ। यहाँ वनभोज पिकनिक खाने स्थल पनि राम्रै छ, घुम्न सक्ने पनि छ। अझै यहाँ मुनि एउटा गुफामा अर्को के अरे गणेश मन्दिरको स्थानमा चाहिँ हामी त्यही हेर्न जाँदैछौँ एकछिनपछि। ल हजुरलाई धन्यवाद, आउनु दिनु होला। सबैजना गुरु बस्नु त अब ल।